भनिन्छ नि, जो मानिसले समयको बर्बाद गर्छ केही समयपछि समयले नै त्यही मानिसलाई बर्बाद गरिदिन्छ। एका देशमा एउटा भर्खरैको जवान केटा थियो। त्यो केटा तरवारबाजी धेरै राम्रो गर्ने गर्थ्यो। तरवार खेलाउने, तरवार चलाउने, ऊ आफ्नो गाउँ र वरिपरिका ठाउँमा धेरै नै चर्चित थियो। उसको तरवार चलाउने कला, कमै मानिस यस्ता थिए जसले यस्तो गर्न सक्थे। त्यो भर्खरै सानो उमेरको भए तापनि ठुला ठुला मानिसहरूले भन्दा राम्रो तरवार खेलाउने गर्थ्यो। त्यो केटाको त्यो तरवार खेलाउने तरिका मानिसहरू टाढा टाढाबाट आएर हेर्ने पनि गर्थे, उसबाट सिक्थे। समयहरू बित्दै गयो। त्यो केटाले धेरै परिश्रम गरेर, मेहनत गरेर तरवारबाजी अझै राम्रोसँग, अझै सिपमूलक ढङ्गले सिक्दै गएको थियो। उसले दिउँसोको समयमा तरवारबाजी सिक्थ्यो र सिकेर आइसकेपछि रात पर्नुभन्दा अगाडि नै उसले दैनिकी आफ्नो तरवारलाई खियाउँथ्यो, अर्थात् तरवारलाई उदाउँथ्यो, तरवार अझै तिखो बनाउँथ्यो। त्यो केटालाई हेर्दा लाग्थ्यो, संसारमा यत्तिको तरवार खेलाउने मान्छे कोही पनि छैन। त्यो केटालाई हेर्दा लाग्थ्यो, संसारमा जस्तोसुकै युद्ध भए पनि यो केटा कहिले पनि हार्दैन। कस्तो कलाले भरिएको मानिस, कस्तो कलाकार, कस्तो सिपालु मानिस भनेर उसको धेरैले चर्चा गर्ने गर्थे। त्यो केटा पनि आफ्नो तन मन दुवै लगाएर तरवार खेलाउने कला सिकिरहेको थियो। दिन प्रतिदिन, हिजोभन्दा आज, आजभन्दा भोलि ऊ राम्रो हुँदै गइरहेको थियो। एक दिनको कुरा हो, तरवारको अभ्यास गरिसकेर ऊ आफ्नो घर आयो। घर आएर ऊ आफ्नो तरवार उदाउँदै थियो, तरवारलाई तिखार्दै थियो। त्यत्तिकैमा उसले आफ्नो पछाडिबाट केही आवाज सुन्छ। उसले पछाडि सावधानीपूर्वक फर्केर हेर्छ। फर्केर हेर्दा कोही देख्दैन। फेरि ऊ आफ्नै काममा लाग्छ, अर्थात् तरवार उदाउन लाग्छ। फेरि एकैछिनमा कसैको आवाज सुन्छ। त्यो केटा एकदमै चनाखो भएर बिस्तारै पछाडि हेऱ्यो। पछाडि हेर्दा फेरि कोही थिएन। फेरि ऊ आफ्नै काममा लाग्यो। एकैछिनपछि उदाउँदा उदाउँदैको समयमा पछाडिबाट फेरि कसैले आवाज गर्छ। त्यो केटा बिस्तारै पछाडि फर्कन्छ। फेरि पनि कोही देख्दैन। यसो माथि हेर्छ। माथि हावामा एउटा सेतो कपडा जस्तो केही तैरिरहेको उसले देख्यो। कथा नहो, त्यो सेतो कपडा जस्तै हावामा तैरिरहेको चिज बोल्न थाल्यो। उसले त्यो केटालाई भन्यो, तिमी के गर्दैछौ? तरवार तिखो बनाउँदैछौ कि क्या हो? त्यो अनौठो वस्तुबाट यस्तो आवाज आएपछि त्यो केटो झनै चनाखो भयो। एकदम चनाखो हुँदै उसले त्यो वस्तुलाई भन्यो, को होस् त? कहाँबाट आएको? तैँले के चाहन्छस्? त्यो सेतो कपडा जस्तै देखिने हावामा तैरिरहेको वस्तुले भन्यो, हो, म भूत हुँ, तर मैले तिमीलाई केही गर्दिन। म त तिमीलाई मनोरञ्जन दिनको लागि मात्र आएको हुँ। म भूत हुँ भनेर स्वीकारिसकेपछि त्यो केटा अनौठो मान्दै फेरि उतिर हेरिरहेको थियो, सावधानीपूर्वक, चनाखो भएर। फेरि भूतले त्यो केटालाई भन्यो, तिमीले केही हेर्न चाहन्छौ? मैले तिमीलाई अनौठो चिज देखाउन सक्छु क्या रे? मैले तिमीलाई अनौठो चिज देखाउन सक्छु है, तिमी हेर्न चाहन्छौ? केटाले भन्यो, भागिहाल, नत्र मैले तरवार चलाउँछु। फेरि भूतले शान्त स्वभावमा भन्यो, मैले तिमीलाई केही गर्दिन, बरु तिमीलाई राम्रा राम्रा चम्किला चम्किला तिमीले हातमा लिएका जस्तै अन्य अरू सुन्दर तरवारहरू देखाउँछु नि। त्यो आफूलाई भूत भनेर स्वीकारेको वस्तुले तरवार भन्ने शब्द प्रयोग गर्ने बित्तिकै केटाको मनमा कौतूहल त जाग्यो। कस्तो के भनिरहेको छ यो भूत? आफैलाई भूत भनिरहेको छ। त्यसपछि त्यो केटाले भन्यो, कस्तो तरवार? कहाँको तरवार? मलाई देखा, के गर्न खोजिरहेको छस्? त्यसपछि त्यो आफूलाई भूत भनेको सेतो कपडा जस्तै देखिने हावामा तैरिरहेको वस्तु आफै एउटा सुन्दर तरवारको चित्रमा परिणत भयो। हावामा तैरिरहेको एउटा चित्र, सुन्दर तरवारको चित्र त्यो केटाले देखिराखेको थियो। ऊ साह्रै नै आश्चर्यचकित थियो आफ्नो आँखा अगाडि यस्तो अनौठो रहस्य देखिरहँदा। एकैछिनमा फेरि त्यो तरवारको चित्र परिवर्तन भएर अर्को तरवारको चित्र देखियो। झनै सुन्दर तरवार, सुन हिरा चाँदीले भरिएको तरवार, मिलाएर सुन्दर बनाइएको तरवार। त्यो केटा आफ्नो हातको तरवार हेऱ्यो र त्यो हावामा तैरिरहेको तरवारको चित्रलाई हेऱ्यो। ऊ साह्रै नै उत्सुकताले भरिपूर्ण भएको थियो त्यस बखतमा। उसले हेर्दै गयो। फेरि अन्य राम्रा राम्रा तरवारहरू त्यहाँ देखिन थाले। एउटा तरवारपछि अर्को तरवार गर्दै गर्दै धेरै तरवारहरूको चित्र त्यहाँ लगातार देखिन थाले। त्यो केटाले हेर्दै गयो। एक घन्टा, दुई घन्टा, तिन घन्टा, चार घन्टा,
चार घंटा पछि त्यो भूत फेरि त्यही सेतो कपडाको रूपमा परिवर्तन भयो। त्यसपछि उसले त्यो केटालाई भन्यो, कस्तो लाग्यो त, कस्तो लाग्यो यी तरवारका चित्रहरू, कस्तो लाग्यो? त्यो केटाले भन्यो, साह्रै राम्रा रहेछन्। त्यो केटा खुसी थियो यति राम्रा राम्रा तरवारका चित्रहरू देख्न पाएकोमा। उसले ती तरवारहरू हेरिरहँदा आफ्ना मनमा विभिन्न कल्पनाहरू गरिसकेको थियो, आफ्नो भविष्यमा विभिन्न कल्पनाहरूको बारेमा सोच्न थालिसकेको थियो। चार घन्टापछि फेरि भूत आफ्नै भेषमा परिवर्तन भएपछि ऊ आफ्नै बाटो लाग्यो। भूत कहाँ गयो थाहै भएन। भूत जान त गयो तर त्यो केटाको मनमा एउटा छाप छोडेर गयो। भोलिपल्ट फेरि त्यही केटाले आफ्नो तरवार उदाइरहेको समयमा भूत त्यहीँ आयो। त्यहीँ आएर त्यो केटालाई भन्यो, आज के हेर्न चाहन्छौ? त्यो केटाले भन्यो, अझै अन्य तरवारहरू छैनन्। त्यो भूत तुरुन्तै तरवारको चित्रमा परिणत भएर फेरि हावामा तरवारका चित्रहरू देखिन थाले। त्यो केटाले हेर्दै गयो हेर्दै गयो। त्यो दिन पनि उसले घन्टौँसम्म अन्य विभिन्न सुन्दर तरवारका चित्रहरू हेरेर बितायो। घन्टौँ ती तरवारका चित्रहरू हेरिसकेपछि त्यो भूत आफ्नै ठाउँतिर लाग्यो। भोलिपल्ट फेरि त्यो भूत त्यही केटा भएको ठाउँमा आयो। त्यो दिन भूतले सोध्यो, के हेर्न चाहन्छौ? केटाले भन्यो, आज केही छुट्टै हेर्न चाहन्छु। केटा नतमस्तक भइसकेको थियो ती तरवारहरू देखेकोमा। आज उसले भन्यो, आज मैले राम्रा राम्रा सुन्दर सुन्दर युवतीहरूको चित्र हेर्न चाहन्छु। त्यो केटाले यस्तो भन्ने बित्तिकै त्यो भूत तुरुन्तै राम्रा राम्रा सुन्दर सुन्दर स्त्री युवतीहरूको चित्रमा परिणत हुन थाल्यो। एउटा पछि अर्को गर्दै गर्दै धेरै चित्रहरू त्यो केटाले हेर्यो। ऊ नतमस्तक थियो, खुसी थियो, भित्रभित्रै मख परिरहेको थियो। त्यो दिन पनि घन्टौँ बिताइसकेपछि त्यो भूत फेरि आफ्नै ठाउँतिर लाग्यो। खै कता जान्थ्यो त्यो भूत? फेरि अर्को दिन पनि त्यो भूत आयो। अर्को दिन त्यो केटाले भन्यो, आज मैले विभिन्न युद्धमा लडिरहेका सम्राटहरूको तस्विर हेर्न चाहन्छु। त्यो भूत त्यस्तै चित्रहरू नै बनिदियो। उसले जस्तो खोजेको थियो त्यस्तै, अझै खोजेको भन्दा पनि राम्रा राम्रा चित्रहरू उसले त्यो केटालाई देखाउन सफल भइरहेको थियो। केटा नतमस्तक थियो। दिन प्रतिदिन उसले त्यो भूतले देखाएका चित्रहरू हेर्ने समय बढ्दै थियो। उता उसले तरवारको अभ्यास गर्ने समय भने दिन प्रतिदिन घट्दो क्रममा थियो। समय बित्दै गयो। अब त्यो केटाले पहिलाको भन्दा आधा समय पनि तरवारलाई लिएर अभ्यास गरिरहेको थिएन। उसले समय पुरै आधा नै कटौती गरिसकेको थियो र त्यो कटौती गरेको आधा समय उसले त्यो भूतले देखाएका चित्रहरू हेर्नमा लगाउने गर्थ्यो। उसले अब बिस्तारै त्यो भूतले देखाएका चित्रहरू धेरै समय हेर्ने गर्थ्यो भने आफ्नो तरवारलाई लिएर अभ्यास थोरै समय गर्ने गर्थ्यो। एक दिन फेरि भूत आएर सोध्यो, कस्तो चित्र देखाउँ तिमीलाई, के को चित्र देखाउँ तिमीलाई, तिमी जे भन्छौ त्यही देखाइदिन्छु। त्यो केटाले भन्यो, आज सुन्दर बगैँचाको चित्र हेर्न मन छ। त्यो भूतले त्यसै गर्यो। सुन्दर सुन्दर बगैँचाहरू, फुल भमरा पुतलीहरू खेलेका बगैँचाहरूको चित्र उसको अगाडि स्पष्ट रूपमा सुन्दर सुन्दर तस्विरहरू देखाइदिने गर्थ्यो। केटा मख थियो। केटा त्यही संसारमा डुबिरहेको थियो। त्यही भूतले देखाएका चित्रहरूको काल्पनिक संसारमा डुबिरहेको थियो। उसको संसार अब वास्तविक संसारभन्दा ती चित्रहरूभित्रका संसारमा उसलाई बढी आनन्द आउन थालिसकेको थियो। समय अझै बित्दै गयो। ती चित्रभित्रका संसारमा रुमलिरहेको त्यो केटा अब आफ्नो तरवार लिएर अभ्यास गर्ने पुरै समय कटौती गरेर त्यही भूतले देखाएका चित्रहरू हेर्नमा खर्चिरहेको थियो। अब उसले तरवारको अभ्यास गर्थेन। बिहानदेखि बेलुकीसम्मै त्यही भूतले देखाएका चित्रहरू हेरेर बस्ने गर्थ्यो। त्यही चित्रहरूमा मख थियो। त्यही भूतले देखाएका चित्रभित्रको संसारमा डुबिरहेको थियो। ऊ आफ्नो बाहिरी वास्तविक दुनियाँमा भन्दा त्यही चित्रभित्रको दुनियाँमा रमाइरहेको थियो। समय बित्दै गयो। अब त्यो केटा तरवारको अभ्यास पनि गरेको छैन। ऊ बिस्तारै अल्छी हुँदै गयो। उसले केही कामहरू पनि गर्न छोड्यो। हरेक समय त्यही भूतले देखाएका चित्रहरू हेर्दैमा बिताउँथ्यो। गर्दा गर्दै गर्दा गर्दै अब उसले आफूले केही काम नगरेर खालि जतिखेर पनि त्यही भूतले देखाएका तस्विरहरू हेर्दै बस्न थाल्यो। ऊ कमजोर हुँदै गयो। ऊ धेरै अल्छी हुँदै गयो। यसरी दिन महिना गर्दै गर्दै एक वर्ष बित्यो, दुई वर्ष बित्यो, तीन वर्ष बित्यो, धेरै वर्ष बिते। अब त्यो मानिस पनि एउटा केटाबाट वैश्यक भइसकेको थियो, एउटा परिपक्व व्यक्ति बनिसकेको थियो। तर उसको त्यो बानी त्यही भूतले देखाएका चित्रभित्रको संसारमा डुबिरहेको थियो। एक दिनको कुरा हो, त्यो केटा त्यही भूतको पर्खाइमा थियो। कतिखेर आउँछ त्यो भूत, कतिखेर हेर्न पाउँला ती चित्रहरू भनेर। ती दिनहरूमा बिहानै आउने गरेको भूत त्यो दिन बिहानै आएन। उसलाई पर्खन साह्रै गाह्रो भयो। त्यो केटा
भौतारिँदै बस्यो बिहान भरि। दिउँसो अझै आएन, दिउँसो पनि बित्यो, बेलुकी पख हुन लाग्यो, अझै आउने छाँटकाँट छैन। झमक्क रात पर्न लागिसकेको थियो। त्यो केटा त्यही भूतलाई पर्खेर आफ्नो घर बाहिर बसिरहेको थियो। एकैछिनमा त्यो केटाले आफ्नो वरिपरि कोही ठुलो स्वरमा हाँसिरहेको आवाज सुन्छ। त्यो डरलाग्दो आवाजलाई उसले चनाखो भएर सुन्यो। एकैछिनमा त्यो आवाज उसको नजिकै आउँदै थियो। उसले त्यो अनुभव गरिरहेको थियो, त्यो डरलाग्दो आवाज आफू नजिकै आइरहेको त्यो केटाले सुनिरहेको थियो। एकैछिनमा त्यो आवाज गरिरहेको वस्तु उसकै अगाडि देखा पर्यो। त्यो आवाज गरिरहेको वस्तु त्यही सेतो कपडा जस्तै देखिने हावामा तैरिरहेको भूत नै रहेछ। त्यो भूत एकदमै डरलाग्दो तरिकाले हाँसिरहेको थियो। त्यो भूत त्यसरी हाँसेको देखेपछि त्यो केटाले त्यो भूतलाई सोध्यो, के भयो तिमीलाई, किन यसरी हाँसिरहेका छौ? त्यसपछि त्यो भूतले भन्यो, तिमीले आफूले आफूलाई के सोचिरहेका छौ? तिमी सकियौ त अब, तिमी त सकियौ। अब केही दिनमा यो तिम्रो गाउँमा ठुलो हमला हुँदैछ। एउटा राक्षस जुन मेरै मित्र हुन्, त्यो राक्षसले यो गाउँमा हमला गर्दैछ र त्यो गाउँमा हमला गर्दा अब कोही पनि बाँच्ने छैन। यो गाउँका सबै मानिस अब मर्नेवाला छन्। त्यसपछि फेरि भूतले भन्यो, आजभन्दा धेरै पहिले एउटा भविष्यवाणी गरिएको थियो। त्यो भविष्यवाणीमा भनिएको थियो कि त्यही अब केही दिनमा यो गाउँमा हमला गर्ने राक्षसलाई हराउनको लागि नै तिम्रो जन्म भएको थियो। तिमी संसारको एक सबैभन्दा शक्तिशाली तरवारवाला बन्ने भविष्यवाणी पनि गरिएको थियो, तर अब ढिला भइसक्यो। तिमी हारिसक्यौ। तिम्रो यो गाउँलाई, यी गाउँका मानिसहरूलाई र अब तिमीलाई पनि कसैले बचाउन सक्दैन, किनकि अब ढिला भइसक्यो। त्यो डरलाग्दो हाँसो हाँसिरहेको भूतबाट यस्तो कुरा सुनिसकेपछि त्यो वर्षौँ पहिले दिनहुँ आफ्नो तरवार उदाएर तरवारको अभ्यास गर्ने केटा अब उसको उमेर बितिसकेको थियो। उसले त्यो भूतलाई भन्यो, के भन्दैछौ तिमी, के हुँदैछ यस्तो, मेरो गाउँलाई कसले के गर्दैछ, के भनिरहेका छौ तिमी, तिमी मलाई मनोरञ्जन दिने वस्तु यस्तो कुरा गरिरहेका छौ? त्यसपछि त्यो भूतले अझै डरलाग्दो तरिकाले हाँस्दै भन्यो, हो मैले ठिकै भनिरहेको छु, केही दिनमा नै तिम्रो यो पुरै गाउँ ध्वस्त हुनेछ। मैले यो पनि भनिसकेँ कि म त्यही राक्षस, त्यही केही दिनमा यो गाउँ ध्वस्त पारिदिने राक्षसको मित्र हुँ, र मैले त्यही मेरा मित्रलाई यो गाउँमाथि पूर्ण रूपमा विजय प्राप्त गर्नको लागि सहयोग गरेको हुँ, किनकि यो गाउँमा तिमी थियौ जसको बारेमा पहिले नै भविष्यवाणी गरिएको थियो कि तिमी त्यही राक्षसलाई हराउनको लागि यो धरतीमा जन्मिएका थियौ भनेर। त्यसैले पहिला तिमीलाई यो बाटोबाट हटाउनु थियो, जसकारण मैले मेरा मित्र राक्षसलाई सहयोग गरेको हुँ। त्यो केटा अथवा अहिले त वैश्यक भइसकेको थियो, उसले त्यो भूतलाई अचम्म मान्दै सोध्यो, अनि मलाई बाटोबाट हटाउनको लागि किन, के कारणले गर्दा, तिमीले यत्रो वर्ष लगाएर किन यस्तो गरिरहेका छौ त, किन यत्रो समय खेरा गरेको, तिमीले त त्यो राक्षसलाई बोलाएर पहिले नै यो गाउँमा हमला गरेर मलाई पहिला नै मारिदिएको भए त हुन्थ्यो, तर यत्रो समय किन लगाइरहेको, त्यो मानिसले जिज्ञासु हुँदै सोधिरहेको थियो। त्यसपछि भूतले त्यो मानिसलाई भन्यो, मैले अघि भनेको भविष्यवाणीमा यो पनि भनिएको थियो कि तिमीलाई अरू बाहिरी कसैले पनि हराउन सक्दैन, तिमीलाई बाहिरी रूपमा बाहिरी मानिस या कुनै पनि वस्तुले, बाहिरको मानिसले तिमीलाई हराउनै सक्दैन, तिमी जन्मदै कहिल्यै हार नमान्ने शक्ति लिएर जन्मिएका थियौ, तिमीलाई हराउन सक्ने एकमात्र व्यक्ति छ, तिमीलाई हराउन सक्ने एकमात्र व्यक्ति तिमी नै थियौ, मात्र तिमी नै, मात्र तिमीले नै आफूलाई हराउन सक्थ्यौ, त्यसैले मैले यो जाल रचेँ, यो जालमा तिमी पर्यौ। त्यो मानिसले भन्यो, कस्तो जाल, के जाल? त्यसपछि भूतले फेरि डरलाग्दो आवाजमा हाँस्दै भन्यो, मैले तिमीलाई यत्रो वर्ष लगाएर यही त गरेँ नि, तिमीले पहिले वर्षौँ अगाडि दैनिकी तरवारको अभ्यास गर्ने गर्थ्यौ, दैनिकी तिमीले तरवारलाई उदाएर भोलिपल्ट अझै कसरी राम्रोसँग, अझै कसरी सिपमूलक तरिकाले त्यो तरवारको अभ्यास गर्ने भन्ने बारेमा सोच्थ्यौ, दैनिकी एउटा एउटा कुराहरू सुधार्दै तिमी एकदमै शक्तिशाली तरवारवाला बन्ने क्रममा थियौ। एकपटक आफैले सम्झिँदा पनि भइगयो नि, कति टाढा टाढाबाट मानिसहरू तिमीलाई नै हेर्न आउँथे, तर जबदेखि म तिम्रो जीवनमा आएँ, मैले देखाएका ती चित्रहरू, ती चित्रभित्रका कल्पनाहरू, चित्रभित्रको दुनियाँमा नै तिमी रुमलिन थाल्यौ। बिस्तारै आफ्नो तरवारलाई लिएर अभ्यास गर्ने कामको समय कटौती गरेर तिमीले मैले देखाएका चित्रहरू हेर्ने समयमा लगाइदिन थाल्यौ। समय बित्दै गयो, तिमीले अब तरवार चलाउन छोडिसकेका थियौ पूर्ण रूपमा,
त्यसपछि त्यही पूर्ण रूपको समय मलाई दिइरहेका थियौ। मैले तिमीलाई राम्रोसँग अल्झाउन सकिरहेको थिएँ। मैले तिमीलाई त्यो तिम्रो तरवारको कला सिक्ने कामबाट पूर्ण रूपमा भड्काएर मैले मेरा चित्रहरू हेर्ने समयमा तिम्रो पुरै ध्यान खिचेँ अनि म सफल भइनँ त। अब यत्रो समय बितिसक्यो, वर्षौँ बित्यो, अब तिम्रो गाउँमाथि हमला हुँदैछ, तर तिमी तरवारबाजी सिकेर एक वीर तरवारवाला जसको भविष्यवाणी धेरै वर्ष अघि नै गरिएको थियो त्यो त बन्न तिमी सकेनौ। त्यसैले मेरो जित भयो, तिमी आफूले आफैलाई हरायौ। त्यो भूतको यस्तो डरलाग्दो र सनसनीपूर्ण कुरा सुनिसकेपछि त्यो मानिस उसले टाउको समायो। उसले फेरि भूतलाई भन्यो, अब यहाँबाट के गर्ने? त्यो भूतले भन्यो, के गर्ने? अब त तिमीले नै जान, तिमीलाई भित्रभित्रै तिमी स्वयं आफूद्वारा नै हराइदिने मेरो लक्ष्य पुरा भयो। अब तिमीले जे चाह्यो त्यही गर्न सक्छौ, तर छिटै नै तिमी लगायत तिम्रा गाउँका सबै मानिसहरूसहित यो गाउँ पुरै ध्वस्त हुनेवाला छ। यस्तो भन्दै त्यो भूत फेरि डरलाग्दो आवाजमा आकाश कड्किने गरी हाँस्न थाल्यो। त्यो मानिस ऊ टाउको समाउँदै थियो। उसले त्यो भूतलाई अन्तिम पटक भन्यो, अनि मेरा ती चित्रभित्रका कल्पनाहरू, ती रङ्गीन चित्रहरू अब कहाँ गए? अब मैले कसरी हेर्न सक्छु? त्यसपछि त्यो भूतले फेरि चर्को चर्को स्वरमा हाँस्दै त्यो मानिसलाई भन्यो, अब ती चित्रहरू तिमीले हेर्न त सक्छौ, तर केवल सपना र केवल सम्झनामा मात्रै। त्यो भूतले यसो भनेर ऊ फेरि चर्को चर्को स्वरमा हाँस्दै यत्र तत्र कता हो कता आफ्नै ठाउँतिर लाग्यो। यसरी यो कथा यहीँ सकिन्छ। यो कथाबाट हामीले एउटा एकदमै महत्त्वपूर्ण कुरा सिक्न सकिन्छ। आजको समयमा त्यो केटाको जीवनमा त्यो भूत आए जस्तै हाम्रो जीवनमा पनि त्यही भूतले छलाङ मारिरहेको अवस्था छ। त्यो भूत अरू केही नभएर हामीलाई हाम्रो लक्ष्यबाट भड्काउने चिज अर्थात् अहिलेको परिप्रेक्ष्यमा भन्नुपर्दा विशेषतः सामाजिक सञ्जाल हो। हामी सामाजिक सञ्जालबाट लाभान्वित पक्कै पनि हुने गर्छौँ, भइरहेका छौँ, अनेकौँ मानिसहरू भइरहेका पनि छन्। तर जब यही चिज सीमाभन्दा पर जान्छ तब यही चिजले धेरै ठुलो समस्या निम्त्याउँछ, निम्त्याइरहेको पनि छ। धेरै मानिसहरू यही सामाजिक सञ्जालको बढी प्रयोगले आफ्नो जीवनमा केही गर्न सकिरहेका छैनन्। त्यसैले हामी सबैले आफूले आफूलाई यो प्रश्न गर्न जरुरी छ कि त्यो केटाको जीवनमा आएको त्यो भूत जस्तै हाम्रो जीवनमा पनि सामाजिक सञ्जाल नामक भूतले कतै आफ्नो पकड बनाइसकेको त छैन? कतै आफ्नो जीवनमा तरवारको अभ्यास गरेर त्यो गाउँलाई सखा पार्न आउने राक्षसलाई पूर्ण रूपमा हराउन सक्ने क्षमता भएको केटा पछि आफूले आफैलाई हराएको जस्तै हामी पनि बढी सामाजिक सञ्जालको प्रयोगले हामी जुन बन्न सक्ने थियौँ त्यो बन्न नसकेर आफू आफूमै हार्दै त छैनौँ? यो कुरा सबैले सोच्नु एकदमै जरुरी भएको देखिन्छ। त्यसैले एकपटक फेरि सोच्ने कि, एकपटक फेरि आफूलाई हेर्ने कि, एकपटक फेरि आफूलाई प्रश्न गर्ने कि। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख शान्ति समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।